दर्शकवृन्द, यो बल्कु क्षेत्र हो। बल्कु क्षेत्रमा रहेको यो टोलभित्र पानी पसेको छ यति बेला। हुन त बालेन शाह भन्छन् खोलामा बस्ती पसेको हो, बस्तीमा पानी पसेको होइन भनेर। फेरि आज पनि काठमाडौँ डुबानमा परेको छ। आज राति भएको यो जुन घटना हो, यो घटनामाको मृत्यु भइसकेको छ। एकजना व्यक्तिलाई यो खोलाले बगाइसकेको छ र भर्खरै उक्त व्यक्तिको पहिचान पनि भइसकेको छ। प्रहरीले ती मृतकलाई, मृतकको शवलाई सडकमा राखिरहेको अवस्था छ। बस्ती नै डुबानमा पऱ्यो है? हजुर, बस्ती नै डुबानमा पऱ्यो। केही कसैको केही बचेन? कसैको केही बचेन, सब गयो। जस्तो हाम्रो मेयर बालेन शाहले भन्नुहुन्छ कि खोलामा बस्ती बनाएपछि बस्तीमा पानी पस्नु स्वाभाविक हो भनेर भन्नुहुन्छ कि यो खोलामा बस्ती बसेको कारणले गर्दा यस्तो भयो भन्ने लाग्दैन तपाईँलाई? नै लाग्छ, त्यो त हो। खोलामा बस्ती बनाइनु नै गलत हो होइन? गलत, एकदम सरासरी गलत हो नि। यस्तो ठाउँमा बस्ती बनाएर बस्नु नै गलत हो, एकदमै के बाध्यता हो, बस्नै पऱ्यो। त्यही त दर्शकवृन्द, खोलामा नै बस्ती छ, यो खोलामा बस्ती छ भन्दा फेरि अब यहाँका व्यक्तिहरूलाई नराम्रो लाग्न सक्ला, तर यो एकदमै जायज कुरा हो। मेयर जुन मेयर बालेन शाहले भनेको कुरा एकदम जायज लाग्छ मलाई। यो खोला नै, यो खोलाकै क्षेत्र हो, खोला बस्तीमा पसिरहेको अवस्थामा बस्ती कहाँ छ भन्ने कुराले पनि महत्त्व राख्छ। म थोरै यहाँको एकजना स्थानीय युवा मैले देखेँ, उहाँसँग थोरै कुराकानी गर्छु। सर नमस्ते। नमस्ते सर। आज तपाईँहरूको यो ठाउँबाट एकजना व्यक्तिको मृत्यु भयो, जोखिमपूर्ण तरिकाले तपाईँहरू यहाँ बसिरहनु भएको छ, त्यो कारणले गर्दा मान्नुहुन्छ? म मान्छु सर, तर म चाहिँ यहाँको स्थानीय चाहिँ होइन, होइन। यहाँबाट म मेरो सुमोहरू गाडी व्यवसाय गरेको मेरो अहिले 64 सालदेखि, होइन। यो ठाउँ कस्तो थियो हिलोदेखि लिएर तपाईँको यो अब हरेक वर्ष यहाँ आइरहेको छ, यत्तिकै छ। तर यो सरकारले पनि ध्यान दिनुपर्ने कुरा, तपाईँको हेर्नुहोस् एनएको चार्जर यहाँ छ, तर एनएको चार्जरमा चार्ज गर्नको लागि हामी त लाइन बस्नु पऱ्यो, लाइन बस्नु। रातभरि कुर्दाखेरि अब बाढी आयो, हेर्नुहोस् हाम्रै आफ्नै 4-5 वटा गाडी डुबा छ, होइन। तर सरकारले यहाँ एक ठाउँमा मात्र एनएको राख्नुपर्छ, गाडी इभी गाडीहरू त ल्याउनु भयो उहाँहरूले, तर अब अव्यवस्थित तरिकाले ल्याउनु भएको छ सर। राज्यले नै लापरवाही गर्यो, राज्यकै लापरवाहीमा लगेर चार्जिङ स्टेसन राख्छ, चार्जिङ स्टेसनमा चार्ज गरेका गाडीहरू डुबानमा छन्। हामी जाउँ त्यहाँ हेर्न। हामी तपाईँहरूलाई एउटा दृश्य देखाउँदैछौँ दर्शकवृन्द। राज्यले कतिसम्मको लापरवाही गर्छ भन्ने कुराको यो दृश्य तपाईँलाई देखाउँछु म। यो यहाँ एनएको चार्जिङ स्टेसन हो होइन, यो पेट्रोल पम्प पनि रहेछ होइन। यता जाउँ, यो इभी हो, यो तपाईँले चार्जको लागि राखेको होइन दर्शकवृन्द। यो इभी गाडी हो, यो इभी गाडी पनि डुबानमा परेको छ, चार्जको लागि भनेर उहाँले ल्याउनु भएको हो। अब हेर्नुहोस्, राज्यले भन्छ सुकुम्बासीहरू खोलाको छेउछेउमा बसेका छन्, डुब्छन् त, मर्छन् त भनेर राज्यले भन्छ। तर हेर्नुहोस्, राज्यले पनि कति लापरवाही गर्छ भन्ने कुराको नमुना म तपाईँलाई यहाँ देखाउँछु। यो यहाँ पेट्रोल पम्प बनाइएको छ, खोलाको छेउमै पेट्रोल पम्प, खोलाको छेउमा बस्ती बसेको छ भन्ने राज्यले खोलाको छेउमा ल्याएर पेट्रोल पम्प, अनि खोलाको छेउमा ल्याएर इभी चार्जिङ स्टेसन किन राख्यो? हेर्नुहोस्, खोलाको छेउमा ल्याएर इभी चार्जिङ स्टेसन राखेपछि गाडीहरू त आउने नै भए, गाडीहरू चार्ज गर्न त आउने नै भए। यहाँ जति पनि इभी गाडीहरू चार्जका लागि लाइनमा बसेका थिए, यी सबै गाडीहरू डुबानमा परेका छन्। यी सबै गाडीहरू डुबानमा परेका छन्। यहाँ हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ यहाँ जति पनि गाडीहरू छ, यी गाडीहरू सबै डुबानमा पऱ्यो है। यो क्षेत्रमा तपाईँको चाहिँ यही क्षेत्र, यही वाराभित्र बस्न तपाईँको सुरक्षित बस्ती, घाँसमा शिक्षा शास्त्र रोजगार सहित संविधानमा लेखेको अधिकारलाई, जनताले पाएको अधिकारलाई उहाँले दिनुहुन्छ। यही क्षेत्रमा सुरक्षित बस्ती हुन्छ भने हामी बस्न तयारी छौँ। तपाईँहरूलाई, तपाईँहरू वर्षौँदेखि सुकुम्बासी हुनुहुन्छ, तपाईँहरू यो सुकुम्बासी बस्तीमा बसिरहनु भएको छ, तपाईँ सुकुम्बासीहरूको नेता पनि हो, तपाईँ नेता भएको हिसाबले राज्यले तपाईँहरूलाई विस्थापित गरेर कतै व्यवस्थित गर्न चाह्यो भने तपाईँहरू व्यवस्थित हुन तयार हुनुहुन्छ? हामी के छौँ भन्नुहुन्छ भने, हामीले तपाईँको अहिले सबैलाई ज्ञापन पत्र पनि बुझाइरहेछौँ र हामीले तपाईँहरू व्यवस्थित हुन चाहनुहुन्छ कि हुनुहुन्न? चाहन्छौँ। तपाईँहरू यही खोलामा बसिरहने कि व्यवस्थित हुने? यो खोलामा तपाईँको सबै वातावरणको र डुबानको सबैको समस्या छ। यही क्षेत्रमा हामी राम्रो सुरक्षित बस्ती हुन्छ भने सेटल हुन तयारी छौँ। तपाईँहरू त खोलामा बसिरहनु भएको छ, उताबाट पनि थाहा छ, उता क्यामेरा गराइदिनु त, उता तपाईँ देख्न सक्नुहुन्छ त, पुलको मुनि, पुलको एरिया पारिसम्म छ, पुलको मुनि
यसरी बस्ती छ भनेपछि बस्तीमा खुलो पस्नु त स्वाभाविकै देखियो देखियो त्यो खोला त पस्छ नै अब त्यसको जाने ठाउँ नभएपछि यो तपाईँको काठमाडौँ उपत्यका सबै डुबानमा पर्छ वर्षौँ कुम्बासी बस्ती मात्रै होइन सबै पर्छ तपाईँहरू जोखिम मोलेर वर्षौँ बसिरहेछौँ अबको तपाईँको चाहिँ बालन शाह जस्तो युवा हुनुहुन्छ इन्जिनियर पनि हुनुहुन्छ उहाँले के जान्नु पर्यो भन्नुहुन्छ नि नीति कार्यक्रम त पास गराउनु भएको छ तर सुकुम्बासीको डाटा लिनुहोस् भने अहिले भर्खर लिन थाल्नु भएको छ मेरो चप्पल ल्याउँ त्यहाँ चप्पल फुस्किया हजुर बाह्र बजीसम्म थिएन एक बजेपछि आएर एक्कासी भेला आएर डुबायो सर राति बाह्र बजेसम्म अवस्था ठिकै थियो ठिकै थियो चार्जिङ गरेर बसेको तर एक बजेपछि उहाँले भेला आएर गाडीहरू बुगायो पुरै हाम्रो उहाँ गुरुजी त यति दिन नै डुब्नु भएको थियो आधी डुब्नु भएको थियो एकैचोटि तपाईँको हामी त चार्ज गरेर यहाँ गाडी राखेको तपाईँको अनि बस्दाखेरि हामी यहीँ सुतेको थियौँ बाढी आएर तपाईँको राति उठेर हेर्दा त बाढी आएर पुरा फुल भइसकेको रहेछ भिजिसकेको थियौँ तपाईँलाई पनि डुबायो भिजिसकेको थियौँ तपाईँ कति कति डुब्नु हामी यति यति हजुर यहीँ सुतेर थियो होइन सुत्दाखेरि दुई बजे उठ्दाखेरि त पुरै डुबिसकेको रहेछ कि बाह्र बजे चार्ज गरेर सुत्यो अब निन्द्रा लाग्छ नि त अब चार्ज गरेर यहाँ सेफ्टी पनि हुन्छ भनेर हामी यहाँ चार्ज गरेर सुतेको राति दुई बजे त पुरै डुबिसकेको रहेछ अनि हामी जान त्यहाँ उहाँ माथि गएर बस्यो त्यहाँ यहाँको दाइले स्टाफले बोलाउनु भएर अनि त्यहाँसम्म गएर बस्यो अब कसलाई भन्यो अब भन्यो भने अब कोही आउँदैन त्यतिखेर यहाँबाट त्यत्रो खोला हिँडिरहेछ होइन उर्लेर गइरहेछ यतापट्टि त्यस्तै पुल छोइरहेछ अनि यतिकै बस्यो अहिले चाहिँ जस उज्यालो भएपछि चाहिँ अनि यहाँ गाडीवालाहरूलाई बोलाएर अहिले चेक गराउँदैछ अब यो लगभग यो गाडीहरू सबै डुबेको थियो यो त डुबेको त्यो टोयोटा पनि डुबेको हो होइन त्यो त पुरै डुबेको यो पनि अब त्यो सिसा जति त्यो देखेको थियो नि त्यो सिसाको भाग सबै डुबेको हो माथि मात्रै बाँकी थियो कि अलिकति हेर्नुहोस् त यो यो राज्यले भन्छ होइन यता यता म देखाउँ यता देखाउँ यो यतातिर यता एउटा यता यता यहाँ हेर्नुहोस् यो यो इभीको चार्जिङ स्टेसन खोलाको छेउमा ल्याएर राख्ने राज्यले खोलाको छेउमा बस्ती बसेछ भनेर भन्दा सुहाउँछ खोलाको छेउमा बस्ती बस्यो भने खोलामा बस्तीमा खोलाको छेउमा बस्ती बसेको छ त्यसैले बस्तीमा खोला पस्नु स्वाभाविक हो भन्ने राज्यले किन खोलाको छेउमा ल्याएर चार्जिङ स्टेसन राखेको यसरी चार्जिङ स्टेसन खोलाको छेउमा ल्याएर राख्दा यी गाडीहरू यी सबै गाडीहरू डुबान परेका छन् यी गाडीमा भएका ड्राइभरहरू यहाँ भएका व्यक्तिहरू पनि डुबानमा परेका छन् दर्शकवृन्द यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ पेट्रोल पम्प पनि छेउमा छ हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ पेट्रोल पम्प पनि छेउमा छ यसरी यो ठाउँमा चार्जिङ स्टेसन पेट्रोल पम्प राख्न राज्यले किन दियो राज्यले किन यहाँ यसरी चार्जिङ स्टेसन राख्यो जोखिमपूर्ण ठाउँ हो भन्ने राज्यले किन यहाँ चार्जिङ स्टेसन राख्यो यो एउटा राज्यका लागि प्रश्न छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ ओहो यो त सबै यहाँ हेर्दा यहाँ ल यो इभी गाडी हो यसको इन्जिन त हुँदैन तर यसका सबै पाठ पूर्जाहरू सबै भित्र पानी पानी यहाँ तपाईँ ल हेर्नुहोस् त बल्खु बल्खुमा आज तनावग्रस्त अवस्थामा छ हेर्नुहोस् गाडी यसरी छेत विच्छेद अवस्थामा छन् भने यसरी ट्रकहरू नै बगाइदिइरहेछ यो बल्खु हो बौलाएको बागमती बागमतीले पूर्ण रूपमा ठुलो जनधनको क्षति गरेको छ गाडी